नमस्कार दर्शकबिन, म सम्राट थापा। तपाईहरु हेर्दै हुनुहुन्छ दीप खबर। देश कोरोना कहरले गर्दा अहिले सुस्ताएको छ। भनौं देश ठूलो आर्थिक, मानसिक र शारीरिक क्षति भोग्दैछ। यो अवस्थामा मानिस रोगले, भोकले र राजनीतिक विचलताको अवस्थाले त्रासित छ। जनता भोकले लडिरहँदा शासकहरू भने कुर्सीका लागि लडिरहेको देखिन्छ। यो यथार्थ पनि हो। यसै विषयमा केन्द्रित रहेर पछिल्लो समयको अध्यादेश र प्रतिनिधि सभा विघटन र यसले पार्न सक्ने असर र आगामी चुनाव जुन मध्यावधि चुनाव तोकिएको छ, चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा रहेर आज हामी नेपाल संविधान सभा सदस्य तथा नेकपा एमाले सुनसरी जिल्ला अध्यक्ष रेवती रमन भण्डारीसँग कुरा गर्दैछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईलाई। धन्यवाद। अहिले दिन कसरी बितिरहेछ हजुरको? अहिले अब सामान्य हिसाबले सकेसम्म सुरक्षित बिना काममा बाहिर नहिँड्ने, विभिन्न सूचनाहरू, जानकारीहरू, विभिन्न अनलाइनहरूमा प्राप्त भएका लेखहरू अध्ययन गर्ने, कतिपय जनताका साथीभाइका समस्याहरू, खास गरी कोभिडसँग सम्बन्धित समस्याहरू, कहिले अस्पतालको कुरा, कहिले बेडको कुरा, कहिले अक्सिजनको कुरा, कहिले आवत जावतका समस्याका विषय, यस्ता विषयहरूमा स्थानीय प्रशासन, स्थानीय तहसँग समन्वय गर्ने, साथीभाइहरूलाई कहीँ चाहिँ के भने कोभिडमा को विषयमा सकेको सहयोग गर्न, या चाहिँ के भनेदेखि कुनै अप्ठ्यारो परेको छ भने त्यसको खबर गर्न, सहजीकरण गरिदिन, सकेको सहयोग उपलब्ध गराउन, सकेको राहत उपलब्ध गराइदिनको निम्ति जिल्लाभरिका पार्टीका स्थानीय तहका साथीहरूलाई सहजीकरण गर्ने र प्रशासनसँग सहजीकरण गर्ने समन्वय गरेर त्यसमा नै अहिले चाहिँ दिन बितिरहेछ। मैले थोरै तपाईको अहिलेको माहौलमा हामी आउँछौँ। योभन्दा सुरुमा तपाईले 2038 सालदेखि अनेरा सुरुमा रहेर राजनीतिको पहिलो कदम अगाडि बढाउनु भयो र आजसम्मको मितिमा चाहिँ त्यो 40 वर्षको समय रहेछ। भनिन्छ एउटा 40 वर्षमा त तपाईलाई एउटा राम्रो एउटा विज्ञता, अनुभव, हैन, अनुभवले मान्छेलाई विज्ञ बनाउँछ नि भनिन्छ, हैन, अनुभव हुन्छ। यो 40 वर्षको अन्तरालले या 40 वर्षको अनुभवले चाहिँ तपाईलाई राजनीति के हो, ठ्याक्क एक शब्दमा भन्नुपर्दा राजनीति के हो भन्ने सिकायो? अब राजनीति के हो भन्दा राज्यको, अब यता हामी राजनीतिक शास्त्रको भाषामा भन्दा राजनीति भनेको राज्यको नीति नै राजनीति हो र राजनीति भनेको चाहिँ राज्यको शासकीय प्रणाली मार्फत राज्यको नीति निर्माणको प्रक्रिया मार्फत राज्य सञ्चालन गर्ने, मुलुक सञ्चालन गरेर मुलुक सञ्चालन गर्नुको उद्देश्य भनेको सञ्चालनका लागि सञ्चालन होइन कि मुलुकलाई, राष्ट्रलाई, जनतालाई अगाडि बढाउने, सेवा सुविधाहरूको क्रमशः विस्तार गर्ने, सुशासनको स्थापना गर्ने र मानव जुन हाम्रो यो सभ्यतालाई अझ थप परिष्कृत उन्नत बनाउने चिज चाहिँ राजनीति हो। र त्यो राजनीति खास गरी त्यो अझ भन्ने हो भने शासकीय प्रणालीका माध्यमबाट ती सबै चिजहरूलाई व्यवस्थापन गर्ने कुरा विधिको शासन लागू गर्ने। मैले थोरै अब यता कुरा गरेँ जस्तो अहिलेको देशको परिस्थिति जुन छ, हैन, एक त हामी कोरोना कहरबाट जुधिराख्दाखेरि आन्दोलनसम्म भइरहेछ अहिले परिस्थितिमा भने म थोरै यो यतातिर आएँ, हैन, संविधानको मूल्य मान्यता अनुसार देश चलिरहेको छ अहिले। अब यसका बारेमा धेरै तर्क वितर्क मान्छेले गर्न सक्छन्। संविधानको चाहिँ कस्तो हुन्छ भने हामीले त 308 धाराको संविधान बनायौँ नेपालमा। संविधान धेरै चिजको व्याख्या गरियो, धेरै चिज राखियो, तर संसारमा असाध्यै थोरो छोटो मात्रै कतिपय विषयहरू मात्रै राखेर संविधान पनि चलेका छन्। अमेरिकामा 7 धाराको मात्रै संविधान छ, त्यो देश उन्नत ढङ्गले चलिरहेका छ। बेलायतमा संविधान नै, लिखित संविधान नै छैन, त्यो पनि देश उन्नत ढङ्गले, व्यवस्थित ढङ्गले चलेको छ। त्यसकारणले संविधानै नभएका मुलुकमा, देशमा पनि संविधान चलेको छ र
अमेरिकाको संविधान 7 धारामा कति लेखिएको छ? एकदम थोरै चिज लेखिएको छ। त्यो चाहिँ देश राम्रैसँग चलिरहेको छ। अब हामी कहाँ यत्रो धेरै 308 त मूल धारा छन् र त्यसका उपधारा गर्ने पनि हजारौँ उपधाराहरू छन्। यसका आफ्ना आफ्नै खालका व्याख्या हुन्छ, तर संविधानभन्दा बाहिर गएर देश चल्न सक्दैन। अहिलेको परिस्थितिमा चाहिँ संविधानभन्दा बाहिर गएर त लिखित संविधान भएको देशमा संविधानभन्दा बाहिर जान सक्दैन। संविधानभन्दा बाहिर गयो भने शक्ति पृथकीकरणको सन्तुलन र पृथकीकरणको सिद्धान्त बमोजिम त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने हामीसँग अन्य राज्यका अदालत, स्वतन्त्र न्याय आयोगको अदालत छ। त्यसपछि त्यो गएको छैन, गलत ढङ्गले गएको भए त्यसको सन्तुलन नियन्त्रण गर्ने अर्को शक्तिशाली अदालत छ, त्यो जनता पनि छ हामीसँग। त्यस कारणले गयो कि गएन भन्ने कुराको धेरै यो गफको लफाजीमा लाग्नु के जरुरी छ भने राजनीतिक दल मार्फत चाहिँ दलीय आधारमा हाम्रो देशमा निर्वाचनहरू हुन्छ, दलीय आधारमा सरकारहरू गठन हुन्छन्। सरकार चाहिँ के भने कार्यकारिणी अधिकार सरकारमा छ, न्यायिक अधिकार अदालतमा छ र संसदीय चाहिँ के भने अर्को चाहिँ सन्तुलनको अर्को चाहिँ अङ्ग भनेको संसद छ। यी सब चिज छन्। यो भन्दा फेरि पछि गएर अन्ततगत आउने जनता हो। त्यस कारणले यो अब कानुनको व्याख्या, संविधानको व्याख्या अदालतले गर्छ। गएको छैन भने त्यसलाई सच्याउने अधिकार त अदालतले अस्ति चाहिँ पुस 5 को प्रतिनिधि सभाको विघटनलाई फागुन 11 गते सर्वोच्च अदालतले उल्टायो। त्यस कारणले संविधानभन्दा गयो गएर यो धेरै विवादको विषय गर्नु जरुरी छैन। यसले यो गयो कि गएन भन्ने कुराको व्याख्याका अनेकौँ यो चाहिँ खालका तर्क वितर्कले चाहिँ राज्यको नियमित राज्य प्रणाली त डिस्टर्ब त भएको छैन नि। नियमित राज्य प्रणाली त चलिरहेकै छ। त्यस कारणले अब यो मैले चलेको छ भनौँ ल, अर्कोले चलेको छैन भन्ला। त्यस कारण यसको निरूपण अदालतले गर्छ। अदालतले भन्दा अर्को पनि शक्ति ठुलो अधिक शक्ति जनता छ, जनताले गर्छ। भनेपछि तपाईँको तात्पर्य भनेको अब पछिल्लो चुनाव आउँदैछ, चुनावमा जनताले नै यसलाई चाहिँ के हो भन्ने कुरा यो मैले आजको मात्रै कुरा गरेको छैन कि भोलि जुनसुकै बेला पनि 20औं वर्ष 50औं वर्षपछि पनि त्यसको किन संविधान बमोजिम संविधान मात्रै भएन, देशमा विकासको प्रक्रिया अगाडि बढ्यो कि बढेन, पूर्वाधारको क्षेत्रमा विकास अगाडि बढ्यो बढेन, सामाजिक न्यायको र वितरणको कुरा ठिक ढङ्गले भयो कि भएन, सुशासन स्थापित भयो कि भएन, यी चिजहरू हाम्रो संविधानमा के छ मार्ग सिद्धान्त उल्लेखित छन् र कतिपय कुरा मौलिक हकमा छन्। ती चिजहरूको कार्यान्वयन व्यवस्थापन आदि लगायतका विषय ठिक ढङ्गले भयो भएन भन्ने कुरा चाहिँ त्यो पनि त संवैधानिक विषय हो। मान्छेले ठिक ढङ्गले चाहिँ के भने अस्पतालमा स्वास्थ्य सेवा पाए कि भएन, विद्यालयमा ठिक ढङ्गले चाहिँ कलेजहरूमा पठन पाठनको अधिकार पाए कि भएन, ती सबै चिज त अदालतमा जाँदैन नि। मान्छे त ती सबै न्याय पाऊँ भनेर सबै अदालतमा जाँदैन नि त त्यसको फैसला कति बेला गर्छ जनताले भन्दाखेरि यो अहिले सत्ता प्राप्तिको हानाथापको विषयमा अदालत गइरहेछ। त्यो आम जनताको विषय होइन क्या। यो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा राज्य तमाम चाहिँ के अरे राज्य चाहिँ राष्ट्र चाहिँ एकदमै चाहिँ के भने संविधान बमोजिम भइहाल्यो। सारा जनताले एकदम हर सुन चाँदी फल्ने जस्तो फल्ने। अनि अर्को केपी ओली चाहिँ प्रधानमन्त्री हुँदा चाहिँ देशै डुबेको स्थिति त हो। या केपी ओली नहुँदाखेरि देशै डुब्ने, शेरबहादुर नहुँदाखेरि देशै डुब्ने, हुँदाखेरि देशै उक्सिने भन्ने कुरा पनि यी माथि उपरी संरचनाका तछाड मछाडका विषय हो जो अदालत जान्छन्। अदालत तर अदालतमा प्रवेश नगरेका हजारौँ हजार विषयहरू छन् जसको न्याय इन्साफ त फेरि जनताले नै गर्नुपर्छ नि त। त्यो भनिराख्दा फेरि जनता चाहिँ कस्तो भयो भने तपाईँलाई जनता पीडित पनि जनता नै हो नि त अहिलेको परिस्थितिमा। अनि पीडक मान्छे नै कसरी फेरि भोलि गएर चाहिँ त्यो न्याय पक्षमा हुन सक्छ त? होइन, को पीडकको भन्ने कुराको फैसला त अन्तिम जनताले गर्ने हो नि त। भनेपछि अन्तिममा तपाईँलाई एउटा कुरा म फिलिपिन्स भन्ने एउटा देश छ, त्यहाँ मेजर राजनीतिक दलहरूलाई जनताले कम भोट हाल्छ। थुप्रै स्वतन्त्र मान्छेले त्यहाँको संसदमा जितेर जान्छ। त्यो न्याय इन्साफ जनताले फैसला गर्दाखेरि त्यो फैसला गर्दा रहेछन् त्यहाँ। त्यो पनि त फैसलै हो नि। या हिजो आज 1 सिट पनि नभएको दल भोलि 50 सिटको पार्टी हुन सक्दैन। त्यो पनि त जनताले फैसला गर्ने हो नि। त्यस कारणले
त्यो अन्तिम सब फैसला चाहिँ के जान्छ। त्यसरी संविधान मेरो यस प्रश्नको प्रकारान्त कुरा निष्कर्ष कुरा के हो भने संविधान बमोजिम भयो वा भएन भन्ने कुरा अन्तिममा जनतामा जाने हो, जनतामा लानुपर्नेले लाने हो, को कसलाई के विषय लाने हो, चुनावको एजेन्डा बनाउने हो, फैसलाको त जनता सधैँ छ नि। जस्तो मैले यही कुरामा जोडेँ, अहिले चुनावको मिति तोकियो र त्यो सँगसँगै हामी कोभिडको महामारीमा नै छौँ र यो कति जाने हो भन्ने कुरा चाहिँ यकिनन कसैलाई थाहा छैन। भने के चुनाव कार्तिक र मङ्सिरमा गरेर 2 चरणमा चुनावलाई राखियो, त्यतिखेरसम्म कोभिड जान्छ या गएन भने चाहिँ चुनावको तयारी त हुन्छ, चुनावमा जुन खर्च त हुन्छ, त्यसको लागि के छ? तपाईँहरूको पार्टीले नै यसलाई अगाडि लिएर यस्तो छ, संविधान प्रतिसभा विघटन भएको मितिले 6 महिनाभित्र चुनाव सम्पन्न हुनैपर्छ, त्यसको कुनै विकल्प छैन। या त संविधान संशोधन गर्नु पर्यो 2/3 बहुमतले। अब प्रतिसभा विघटन भएको स्थितिमा संविधान संशोधन हुन सक्दैन, 6 महिना हुनैपर्छ। जहाँसम्म कोभिडको विषय छ, कोभिडको विषयमा के छ विज्ञहरूले भनेको पनि हामी कहाँ एकैचोटि क्लाइमेक्समा चाहिँ कोभिड यो दोस्रो भेरिएन्टको चाहिँ कोभिड चाहिँ दोस्रो चाहिँ पहिला हामी कहाँ पछि आयो अलिक, जो दुनियाँमा चाहिँ के भने लाखौँ मान्छे प्रभावित हुँदै थिए त्यतिबेला हामी कहाँ थिएन। तर पछि हामी कहाँ त्यसको चाहिँ दुनियाँमा क्लाइमेक्समा पुगेको बेलामा भन्दा हामी कहाँ 3 महिना ढिलो आयो। तर यसपालि के छ, त्यो दोस्रो वेभको क्लाइमेक्स चाहिँ भारतमा आयो पहिला, अरू देशभन्दा तुलना त नगर्ने हाम्रो छिमेकीमा, र त्यो हामी कहाँ तुरुन्तै आइपुग्यो। त्यसो भएको हुनाले विज्ञहरूले यसो हामीले सुन्दा पनि यो चाहिँ भाइरस चाहिँ के छ भने लामो केही समयको क्लाइमेक्समा त्यो पुग्छ, एउटा एकदम उचाइमा पुग्छ र त्यो उचाइमा पुगेपछि त्यो बिस्तारै कमजोर हुँदै जान्छ भन्ने विज्ञहरूको भनाइ पनि छ। एउटा खैर एउटा विषय हो त्यो। दोस्रो के छ भने कोभिड चाहिँ कहिलेसम्म चाहिँ चल्छ भनेर राज्य चाहिँ त्यसै चुप लाएर बस्नु हुँदैन, बस्दैन। त्यसले वैकल्पिक किन ल वर्षौँ दिनसम्म कोभिड चाहिँ के भने फैलिरहने अनि यो सारा देशको अर्थतन्त्र चाहिँ चौपट भइरहने, सारा चाहिँ उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय शिक्षा अनेकौँ क्षेत्रहरू चाहिँ बन्द भयो भने त कोभिडभन्दा अर्को महामारी त यो भयो नि। मान्छे भोकै मर्न सक्ने, ब्याङ्कहरू टाट पल्टिँदै जाने, राज्यको ड्युटी टाट पल्टिने, चुनावको कुरा छोडौँ न, यो मान्छे एउटा मात्रै चिजलाई बिर्सिरहेका छन्। यो क्लाइमेक्स अहिले हामी कहाँ 1 महिना जति लगभग हामी कहाँ सुरु भयो। अझै मानिलिउँ 7 महिना, अझै 6 महिना गरी 7 महिना यही अवस्था कन्टिन्यू हामी यही लकडाउनमा रहिरहने हो भने र यही खालको क्लाइमेक्सको चाहिँ कोभिडले चाहिँ मान्छे भटाभट मर्ने स्थिति गऱ्यो भने त चुनावको कुरामा राज्य नै कोलाप्स भइहाल्छ नि। किन त्यसपछि ब्याङ्क वित्तीय संस्था पैसा चाहिँ के कारोबार बन्द हुन्छ, राज्य सञ्चालन गर्ने राज्यको ढुकुटीमा चाहिँ के सञ्चित कोष चाहिँ के शून्य हुँदै जान्छ, निजी व्यवसाय व्यापार उद्योग धन्दा कल कारखाना कृषि सारा चिज चाहिँ ठप्प हुने परिस्थिति हुँदा त निर्वाचन हुने नहुने भन्दा पनि ठुलो राज्य कोलाप्स हुने एउटा स्थिति हुनसक्छ। तर त्यस्तो स्थिति किन नहोला भने 2 कारणले मैले एउटा यो विज्ञहरूकै भनाइ विशेषज्ञहरूको भनाइमा पनि यो क्लाइमेक्स लामो समय जाँदैन, यो 1-1.5 महिना बढीमा चाहिँ हुन्छ, त्यसपछि सामान्य स्थितिमा फर्किन्छ भन्ने एउटा विज्ञ भनाइ। 2 त्यति बेलासम्म अर्को विकल्प अब हामीसँग अहिले आयो, पहिला अघिल्लो वेमा थिएन, अब अहिले चाहिँ हामी कहाँ खोप आयो। अब सरकार खोपका निम्ति लागिरहेछ, हामी देखिरहेछौँ होइन। 20 लाख खोप चाहिँ अहिले कहाँबाट आउँदैछ। आजै मात्रै अहिले मैले हेर्दै थिएँ अमेरिकी त्यो उपविदेश मन्त्री छ, हाम्रो चाहिँ परराष्ट्र मन्त्री कुरा गर्नुभएको छ यही विषयमा। अरू देश चाइनासँग कुरा आउँदैछ, सहयोग माग्ने पनि कुरा छ र किनेर पनि ल्याउने कुरा छ। किनेर पनि ल्याएर भए पनि यो 2-3-4 महिनाभित्रमा जनतालाई खोपको व्यवस्था गर्न सकियो भने हामी चाहिँ यो कोभिडलाई हामीले एक ढङ्गले परास्त गर्छौँ। र त्यो परास्त गर्नु भने चुनावको लागि मात्रै होइन, राज्य बचाउनको लागि पनि, जनता बचाउनको लागि पनि त्यो गर्नुपर्छ, राज्यले गर्नुपर्छ र गर्ला भन्ने कुरा विश्वास गर्छु। त्यस कारण चुनावको मात्रै कुरा छोडौँ न, यो कुरा हामी अर्को पार्टमा प्रवेश गरौँ समयलाई मध्यनजर राख्दै। चुनावमा जाने त तपाईँहरू लगभग चुनाव हुने नै कन्फर्म तपाईँहरूले कन्फर्म मानिसक्नुभयो। अब यसो हेर्दा त एमाले
नेकपा थियो केही समय अगाडि, नेकपालाई पनि सर्वोच्चले चाहिँ एमाले र माओवादी नै हुनु भनेपछि एमाले छ र एमालेमा नै दुई धार देखिन्छ नि त होइन। माधव पक्ष छुट्टै, माधव झरना वामदेव पक्ष छुट्टै देखिन्छन् भने संस्थापक पक्ष केपी ओली पक्ष छुट्टै देखिन्छन्। यो अवस्थामा तपाईँहरू चुनावमा जान तयारै हुनुहुन्छ? कसरी यस्तो समीकरण तपाईँ एउटा जिल्लाको जिल्ला अध्यक्ष भएको कारणले तपाईँको जिल्लामा चाहिँ के छ यसको समीकरण? तपाईँलाई एउटा कुरा यसै सन्दर्भ यही प्रश्नमा भनिहालौँ, चुनाव त एमालेलाई चाहिएको होइन। वास्तविकता हेरौँ न कि आज 1 वर्ष हो संसदका 2टा अधिवेशन सकिए, एउटा विधेयकमाथि छलफल भएन। एमसिसी प्रधानमन्त्री बारम्बार भन्नुभयो, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि राज्यले हस्ताक्षर गरेको एमसिसी पार्ले संसदले फेल गरिदिउँ नि त, प्रस्ताव त अगाडि बढाइदेऊ, फेल गरिदेऊ, म पासै गर्नुपर्छ भने कहाँ भनेको छु। एउटा उदाहरण, त्यो प्रस्ताव अगाडि जाँदैन। 2 दर्जनभन्दा बढी विधेयकहरू संसदमा चाहिँ के भने टेबल भएको छ, त्यो अगाडि बढ्दैन। आज नागरिकता विधेयक, आज नागरिकता विरोध हुँदैछ नि, त्यो अध्यादेश आयो, त्यो किन आउनु पर्यो? त्यो अध्यादेश 3 वर्ष भयो संसदको राज्य व्यवस्था समितिमा त्यो विधेयक बसेको। साँच्चै बाबुआमा नागरिक छन्, नागरिकता राज्यले दियो हिजो, चाहे वंशजको आधारमा दियो चाहे जन्मसिद्धको आधारमा दियो, दिन त दियो नि। बाबुआमा नागरिक छन्, छोराछोरी नागरिकता पाइरहेको छैन। मान्छेलाई कलेज पढ्न पाइरहेको छैन, डक्टर पढ्न पाइरहेको छैन, इन्जिनियर पढ्न पाइरहेको छैन, जहाँ ट्यालेन्ट छ, एक्सिलेन्ट छ, मान्छे लोकसेवा दिन पाइरहेको छैन। त्यो विधेयक यही चिज जुन सरकारले विधेयक अहिले अध्यादेश ल्यायो नि, त्यो संसदमा विचाराधीन विधेयकमै भएको कुरा ल्याएको छ। तपाईँको कुरामा ट्यालेन्ट मान्छेहरू छन्। अहिले मैले भन्दै थिएँ भनेको जुन पार्लियामेन्टले केही पनि काम गर्दैन, तल भत्ता मात्रै खाएर बसेको स्थिति छ त्यहाँ प्रतिनिधि सभाका सांसदहरूले। एउटा पनि पार्लियामेन्ट भनेको सरकारले ल्याएको बिजनेसमा छलफल गर्ने, पास फेल गर्ने, संशोधन गर्ने, त्यसमा आवश्यक थपगढ गर्ने निकाय होइन, केही पनि गर्दैन। त्यस कारण अब यसैमा जोडेर चाहिँ म नागरिकताको कुरा फेरि त्यसमा मैले सन्दर्भ ल्याएको हो। जहाँसम्म त्यस कारणले चुनाव आवश्यक भएको थियो छ, जुन पार्लियामेन्टले कामै गर्दैन, त्यो चाहिँ अकर्मण्यतामा रहेको पार्लियामेन्ट जोगाएर राखिरहेर हुन्छ कि मुलुकलाई। त्यस कारणले ताजा मान्छे जान्छन्। ठिकै छ, प्रधानमन्त्रीले गरेको मध्यावधि बेठिक रहेछ भने जनताले बेठिक गर्ने प्रधानमन्त्रीलाई को पार्टीलाई सहायता गर्लान्, या कचकच गरेर प्रधानमन्त्रीलाई काम गर्न नदिने, घेराबन्दी गरेर राज्यलाई सधैँबन्द बनाउने अर्को विपक्षले गरेर तिनलाई त जाँदेला नि त, फैसला जनताले गर्न पाउनु परेन। त्यस अर्थमा एमाले चुनावमा जान तयार छ, जान्छ। पार्टीभित्र 2टा 3टा 4टा कुन प्रवृत्तिहरू आउँछन्। अब पार्टीभित्र अन्तरसङ्घर्ष होइन, पार्टीभित्र अन्तरसङ्घर्ष स्वाभाविक हुन्छ, जहाँ पनि जुनसुकै पार्टी हो जहिले पनि हुन्छ। कम्युनिस्ट पार्टीहरूमा हिजो रुसमा पनि भएको थियो, चीनमा पनि भएको थियो, कोरिया पनि भएको थियो, अन्त पनि भएको थियो। यहाँ त अन्तरसङ्घर्ष होइन, पार्टीभित्र अराजकता। लाजै मर्दो एउटा पार्टीको संसद दलको सदस्य छ, प्रमुख प्रतिद्वन्दी पार्टीको दलको नेतालाई प्रधानमन्त्रीहरूले हस्ताक्षर गर्दै हिँड्छ। यो अराजकतालाई जनताले, कार्यकर्ताले बुझ्छन्, बुझेका छन्। यो चुनावले यदि अराजकतापूर्ण ढङ्गले जानेहरूलाई पनि जनताले आफ्नो फैसलाबाट निष्कर्ष दिनेछ। यो जिल्लामा हामीलाई तात्विक रूपमा खास फरक पर्दैन। त्यस्तो अराजकता फैलाउने मान्छे छैन। होलान्, तर हामी सुनसरीवासी जनताले लगातार हामी 64मा पहिलो पार्टी सुनसरी, 70मा पहिलो पार्टी, 74 विभिन्न कारणले यस्तै अराजकतावादीहरू केही मान्छेहरू हारिमुहारी थियो, त्यसले चाहिँ पहिलो पार्टी हुन सकेन र फेरि पनि पहिलो पार्टी हुन्छ। र हामी हिजो 74मा 1 सिट मात्रै जितेको होइन, एमाले माओवादी मिल्दा सुनसरीमा, त्योभन्दा बढी डबल त्रिबल जित्छौँ। अब आउने त्यसका आधारहरू पनि भनिदिनुहोस् न। त्यो आधार हामी उपयुक्त ढङ्गले उम्मेदवारको चयन गर्छौँ, एक पूर्वाग्रहका आधारमा होइन, व्यक्तिगत कुनै इगोका कारणले कसैलाई दिने वा नदिने भन्ने ढङ्गले। एउटा हामी स्वतन्त्रपूर्वक इमान्दारीपूर्वक चुनावको जित्न सक्ने आधार भएका, त्यो चाहिँ भोलि गएर कार्य सम्पादन क्षमता उत्कृष्ट बन्न सक्ने खालको उम्मेदवार चाहन्छौँ। 2 सिङ्गो पार्टी पङ्क्तिलाई हामी
बडो व्यवस्थित अनुशासित मर्यादित ढङ्गले परिचालन गर्छौँ आग्रह पूर्वक राखेर होइन, र हामी आम जनतामा के भने विश्वसनीय ढङ्गको सन्देश प्रवाह गर्छौँ। भनेको यो अनुसारले तपाईँहरू अगाडि बढ्नुहुन्छ र तपाईँहरूले भनेअनुसार चारवटा निर्वाचन क्षेत्रमा तपाईँहरूको जित्ने हामी एकदम विश्वसनीयताका साथ दृढ छौँ। यो सबै कुरा हुँदै गर्दा केही समय अगाडि पनि प्रतिनिधि सभा सम्माननीय केपी ओलीले विघटन गर्नुभएको थियो र अदालतले फेरि त्यसलाई के भन्छ त्यो फैसलालाई उल्टायो। अब त्यस्तै हुन सक्दैन भन्ने कुरा चाहिँ के छ, किनकि यो पनि त तपाईँलाई के भन्छ प्रधानमन्त्री स्वयं आफू भइरहँदाखेरि राजीनामा नदिकन मार्ग खुल्ला गरे भनेर चाहिँ के भन्छ राष्ट्रपति समक्ष चिठी लेख्नु 1 महिनाको टाइम थियो, जुन इन्टरभल थियो, त्यो टाइम नसकिकन हतार गरेर जानु, यसले पनि त तपाईँलाई भोलि फेरि अदालतले त्यो फर्काउन सक्छ। अदालतले फेरि पुनर्स्थापित गर्छ भन्ने कुरामा म विश्वस्त छैन यसपटक, किन अघिल्लो पटकमा थुप्रै कानुनी क्वेसन उठ्यो, कानुनी भन्दा पनि बाहिरी अनेकौँ खालका चाहिँ के भनेदेखि दबाब, अदालतमाथि दबाब, अदालतलाई कुनै न कुनै हिसाबले अदालत दबाब स्वीकार्दैन भनिन्छ, तर असंवैधानिक कतिपय प्रश्नहरू व्याख्याका कारणले पुनर्स्थापित भयो। यो पटक संविधानको धारा 76(2) बमोजिम नियुक्त प्रधानमन्त्री 2 बमोजिमको चाहिँ प्रधान नियुक्तिको निम्ति राष्ट्रपतिले आह्वान गर्नुभयो। कोही 2 बमोजिम प्रधानमन्त्री हुन पाऊँ भनेर गर्न सकेन। त्यसपछि धारा 3 बमोजिम सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्रीमा केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनुभयो। उहाँले के भन्नुभयो भने मैले चाहिँ के भने 27 वैशाखमा विश्वासको मत पाऊँ भनेर जाँदा मैले विश्वासको मत पाइनँ। अहिले पनि त्योभन्दा फरक परिस्थिति छैन, त्यस कारणले मैले विश्वासको मत लिन पाउनका लागि आशले जाने हो। विश्वासको मत किन लिन्छ भन्दाखेरि विश्वासको मत पाउँछु भने आफूले जाने हो, तर मसँग त्यो आशा नै रहेको परिस्थिति रहेन। त्यस कारणले अर्को दावा भने अर्को प्रधानमन्त्री नियुक्तिको बाटो चाहिँ अगाडि बढोस्, राम्रो मार्ग प्रशस्त खोलिदिनु। कि कहाँ लेखा छ राजीनामा भन्ने संविधान? राजीनामा दिई मार्ग प्रशस्त गर्नुपर्ने भन्ने लेखा छ कहीँ? संविधान कुन धारामा छ? भनेपछि त्यो कुराहरू 5मा अब गयो 5मा आह्वान हो। यो राजीनामा नदिकन मार्ग प्रशस्त गरे भनेकै कारणले राष्ट्रपतिले उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा हामी जाँदैनौँ, हुन पाऊँ भन्ने जाँदैनौँ, हामी यो राष्ट्रपतिको चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति गरेको आह्वान विरुद्ध अदालत जान्छु भने जानु पर्थ्यो नि त। त्यो राजीनामा दिनु पर्थ्यो, पछि च्याप्टर सक्यो, किन्तु कुरो उहाँले स्वीकारिसक्नुभयो। मार्ग प्रशस्त गरिदिएपछि उपधारा 5 बमोजिम प्रधानमन्त्री चाहिँ के भने का निम्ति आउनुहोस् भन्ने धारा बमोजिम राष्ट्रपतिको आह्वान बमोजिम त उहाँले जाइसक्नुभयो नि त। केपीओले पनि जानुभयो भनेको सिङ्गो प्रतिनिधि सभा गयो नि त त्यहाँ। त्यस कारण त्यो विषय नै सक्यो। रह्यो धारा 5 बमोजिम दुईटै केपीओले पनि दाबी गर्नुभयो, अहिलेको सम्माननीय प्रधानमन्त्रीले दाबी गर्नुभयो, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले दाबी गर्नुभयो। तर दाबी कस्तो हो भन्दा अचम्मको दाबी हो। सम्म छ सङ्ख्या, प्रतिनिधि सभाको सङ्ख्या 271 सिट सङ्ख्या कायम, 300 भन्दा बढी के अरे प्रतिनिधि सभा सदस्यको के भने नाम जान्छ त्यहाँ दुईटातिर गरेर। अर्को त अचम्मको कुरा के छ भने एउटा दलको नेतालाई प्रधानमन्त्री बनाइपाउँ भनेर अर्को संसद दलको सदस्य त्यहाँ जान पाउँछ, जबकि धारा 5 भनेको उपधारा 5 भनेको उपधारा 5 भने जुनसुकै दलको सदस्यले जुनसुकै दलको सदस्यलाई पनि समर्थन गर्ने पाउँछन्। यसमा राजनीतिक दल संविधान 2073 आकर्षित हुने छैन भन्ने लेखा छ त्यहाँ। कि त यो दफाको प्रयोजनको लागि संसद दलको अनुशासन वा संसद दल सम्बन्धी जुन कानुनी व्यवस्था छ यो चाहिँ प्रभाव आकर्षित हुने छैन भन्ने लेखा छैन नि। भनेको राजनीतिक दल सम्बन्धी ऐन जिउँदैछ, जसले एउटा संसद दलको सदस्यले दल त्याग गर्न पाइँदैन, हुइप उल्लङ्घन गर्न पाइँदैन, आदेश निर्देशन उल्लङ्घन गर्न पाइँदैन। अर्काको पार्लियामेन्टमा कस्तो हुन्छ थाहा छ? पार्लियामेन्टमा बेन्च छुट्याइएको हुन्छ सिटहरू। एउटा पार्टीको सिटमा बस्नुपर्ने सांसद अर्को पार्टीको सिटमा गएर त बस्न पाइँदैन। त्यो दलीय हाम्रो संसदीय प्रणाली यहाँ मात्रै होइन, किन राइट बेन्च र लेफ्ट बेन्च भने त बेलायतबाटै सुरु भएको हो नि त, होइन? के अरे प्रतिपक्षीहरू चाहिँ देब्रेतिर बस्छन्,
सत्तापछि दाहिनेतिर बस्छन् भने त त्यही हाम्रोमा पनि हो कि एउटा दलको सदस्यलाई छुटिएको सिट आफ्नो सिटमा नबसेर अर्को दललाई छुटिएको सिटमा गएर बस्न त पाइँदैन भने अर्को दलको नेतालाई प्रधानमन्त्री के बनाइपाउँ भनेर गरेको सदस्य चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको सिधा प्रतिकूल छ। अनि त्यस्तो छ शेरबहादुर देवालले पेश गरेको, अर्कोतिर केपी ओलीले पेश गरेको, तिनै दल आफ्नै दलको सदस्यको नाम चाहिँ स्वाभाविक ढङ्गले उहाँले लानुपर्ने नै भयो। आफ्नो दलको सदस्य लानु पऱ्यो नि त, दल त छोडेको छैन, राजीनामा त दिएको छैन। यस्तो विवादित अविश्वसनीय तथ्य र नामहरूका आधारमा राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री नियुक्त नगर्ने त उहाँको अधिकार हो नि त, अधिकारको प्रयोग गर्नु हो। त्यस कारणले त्यो स्वाभाविक यही तथ्यहरू पनि के छ भने प्रधानमन्त्री नियुक्त गर्न सक्ने आधार थिएन त्यो दिन। नभएको कुरा राष्ट्रपतिले घोषणा गर्नु, निर्णय गर्नु र भएपछि के भयो, स्वाभाविक ढङ्गले निर्वाचनको मिति तोक्नुको विकल्प थिएन। त्यस कारणले मलाई मेरो विश्वास छ यति कुरा सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले, सम्मान्य प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूले बुझ्नु भएको छ, कानुनको व्याख्या उहाँहरूले बुझ्नु भएको छ। धारा 5 के हो, उपधारा 5 के हो, उपधारा कुन प्रयोजनको लागि हो, त्यो दलीय अनुशासन उल्लङ्घन गर्न पाउने धारा हो कि त्यो धाराको प्रयोग गर्दा दलीय अनुशासन उल्लङ्घन गर्दा पनि हुने नगर्दा पनि हुने धारा हो, या त्यो धारा प्रयोग गर्दा राजनीतिक दल सम्बन्धी ऐनको प्रावधानलाई बिर्सन गर्ने हो कि नबिर्सन पर्ने हो भन्ने कुरा त उहाँले बुझ्नुहुन्छ। त्यसका बुझ्ने हुनाले संसद विघटनको सिफारिस बदल हुने सम्भावना मैले कुनै पनि हालतले देख्दैन। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो संविधान सभा नेपालका सदस्य तथा नेकपा एमाले सुनसरी जिल्ला अध्यक्ष रेवती रमन भण्डारी। उहाँसँग हामी विभिन्न विषयमा देशको ताजा स्थितिको बारेमा कुरा गऱ्यौँ र उहाँले पनि यो जुन कोभिड त्रासको समयमा हाम्रो स्टुडियोमा आएर समय दिनुभयो, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु सर। हस्, यहाँको लोकप्रिय अनलाइन दीप खबरलाई पनि हार्दिक धन्यवाद छ। र अन्तिममा चाहिँ सङ्क्रमण पनि छ होइन, जनता तपाईँका कार्यकर्ताहरूलाई केही म्यासेज छ तपाईँको? निश्चित रूपमा म्यासेज छ। खास गरी आम दाजुभाइ दिदीबहिनीहरूलाई उच्च सतर्कताको निम्ति म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्दछु। स्वास्थ्य सम्बन्धी मापदण्डको ख्याल गर्न विनम्रतापूर्वक अनुरोध गर्दछु र तमाम कार्यकर्ता साथीहरूलाई आफू सुरक्षित रहँदै वरिपरि छरछिमेकी साथीभाइलाई के कसरी सहयोग गर्नुपर्छ, कसैलाई चाहिँ के भने काहीँ मास्ककै समस्या होला कि काहीँ चाहिँ सेनिटाइजरको समस्या होला कि काहीँ चाहिँ अस्पतालको बेडको समस्या होला कि काहीँ स्वास्थ्यकर्मीसँगको सम्पर्क सम्बन्धको समस्या होला कि एम्बुलेन्सको पुरा समस्या होला कि यस्ता चिजहरूमा कार्यकर्ता साथीहरूले आवश्यक चाहिँ के भने पार्टीको जिल्लासँग वा अरू तहका नेताहरूसँग समन्वय गरेर सहजीकरण गरिदिने भने गर्ने कुरामा लगायत कोही मान्छे होला एउटा गाउँमा यो लकडाउनको कारणले गर्दाखेरि यो चाहिँ एकदम यो काम गर्न जान नसक्ने परिस्थितिमा आर्थिक कारणले खानै नपाउने परिस्थिति छ भने साथीभाइसँग यसो चाहिँ जोरजाम गरेर भए पनि केही खाद्यान्न राहत सामग्री नगद चाहिँ मान्छे भोकै नमर्नका निम्ति राज्यको मात्रै मुख नतागौँ, हामीसँग भएको हामीले 10 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ दिँदाखेरि 10 जना लिँदा कसैको चाहिँ के सहज हुन्छ नि, त्यस्ता काममा लाग्न ध्यान दिनका निम्ति कार्यकर्ता साथीहरूलाई म यही तपाईँको चाहिँ के भने लोकप्रिय अनलाइन मिडिया दीप खबर मार्फत पनि म हार्दिक अनुरोध गर्छु। हजुर दर्शकबिन, यतिन्जेल हजुरले दीप खबरसँग रहेर आजको विषयवस्तुसँग कुरा गरेको हेर्नुभयो। हामीलाई माया गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यदि तपाईँहरूसँग कुनै यस्तै खालका विषय छन्, विषयवस्तु छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। दीप खबर सधैँ यहाँको साथमा हुनेछ। म लगायत मेरो टिमलाई पनि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।